नमस्कार साथीहरु, तपाईहरु सबैलाई स्वागत छ हाम्रो ज्ञान च्यानलमा। र आज भने हामी यस भिडियोमा इलिमेन्ट्री ग्रुप थ्योरी क्लास 12 को चाहिँ सबै होल च्याप्टर यही एउटा भिडियोमा सक्ने छौ। आपके सामने एक बड़ा सा रेड बटन है। दबा दिया, आगे बोलो। तपाईले थाहा पाइसक्नु भयो, कम्प्लिट इन वन भिडियो भनेर मैले लेखेको छु। र आज अब यो इलिमेन्ट्री ग्रुप थ्योरीको कन्सेप्ट पनि म तपाईँहरूलाई दिन नै छु, र साथसाथै हामी योसँग इम्पोर्टेन्ट रिपिटेड न्युमेरिकल्सहरू पनि सल्भ गर्नेछौँ। यो भिडियोमा हामी के सिक्नेछौँ भनेर म तपाईँलाई अगाडि नै भनिदिन्छु। यहाँ देखिसक्नुभयो होला, बोर्डमै मैले बाइनरी अपरेसन लेखिराखेको छु। अनि फर्स्ट नम्बर क्वेसन, सेकेन्ड नम्बर क्वेसन त मैले यहीँनिर लेखिराखेको छु। यस पछाडि म तपाईँलाई इलिमेन्ट्री ग्रुप थ्योरीको मोस्ट इम्पोर्टेन्ट क्यालिस टेबल सिकाउँछु। हो, यो क्वेसन सक्ने बित्तिकै क्यालिस टेबल हामी गर्छौँ, र क्यालिस टेबल सकेपछि चाहिँ हामी क्यालिस टेबलको बारेमा बुझेपछि चाहिँ अल्जेब्रिक स्ट्रक्चर सिकाउँछु, र त्यसका प्रोपर्टीहरू म तपाईँहरूलाई भन्छु, र त्यससँग रिलेटेड म इम्पोर्टेन्ट क्वेसनहरू पनि यहाँ गराउँछु। हो, अनि त्यो मोडुलोको क्वेसनहरू हुन्छ नि, त्यसको क्वेसनहरू पनि म गराउँछु। हो, एडिसन मोडुलो, मल्टिप्लिकेसन मोडुलो, त्यस्तो रिलेटेड क्वेसनहरू पनि म गराउँछु। र त्यति सकेपछि हामी ग्रुपतिर जान्छौँ, र ग्रुपमा चाहिँ हामी सुरुमा ग्रुपको ल चारवटा लहरू पढ्छौँ, र त्योसँग रिलेटेड क्वेसनहरू सल्भ गर्छौँ आज यो भिडियोमा। र साथसाथै त्यति गर्दा हाम्रो इलिमेन्ट्री ग्रुप थ्योरी कम्प्लिट सकिन्छ। र अब काहीँ ढिला नगरिकन हाम्रो बोर्डतिर आउनु, सबैले कपी पेन रेडी गरेर लेख्दै पनि गर्नुहोला पढाएको कुराहरू। ल, सुरुमा के छ? बाइनेरी अपरेसन हो। के लेखेको छ त यहाँ डेफिनेसनमा? हेर्नु त, पढ्नु त। एन अपरेसन विच पेयर्स टु इलिमेन्ट अफ अ गिभन सेट एन्ड गिभ रेज टु इलिमेन्ट अफ द सेम सेट इज कल बाइनरी अपरेसन। हो, एकचोटि तपाईँहरू पनि पढ्नु। हो, मतलब के भन्यो भने अपरेसन विच पेयर्स टु इलिमेन्ट्स अफ अ गिभन सेट हो। अब यो सेट छ अरे, एउटा सेट या जेड भन्ने सेट छ अरे, -3, -2, -1, 0, 1, 2, 3 डट डट कहाँसम्म छ। हो, यो इन्टिजरको सेट छ अरे जेड भन्ने हाम्रो। हो, अब यो जेडको दुईवटा इलिमेन्ट्स हामीहरूलाई हामीले है दुईवटा इलिमेन्ट्सहरूलाई चाहिँ बाई अपरेसन गऱ्यौँ अरे, र अपरेसन गर्दाखेरि नयाँ इलिमेन्ट आउँछ अरे। जस्तै यहाँ -3, -2, -1, 0, 1, 2, 3 छ नि। अब दुईवटा इलिमेन्ट्स मैले के लिएको छु? -3 र यो 1 लिएको छु। हो, यी -3 र यो 1 लिएको छु, र बाइनेरी अपरेसन गराएछु यहाँ मैले, प्लस बाइनेरी अपरेसन गराएछु प्लस। यो गर्दा -2 आयो, यो नयाँ जुन इलिमेन्ट आयो नि -2, -2 पनि त यहाँ छ नि त, है, हाम्रो यही सेटमा पर्छ नि। हो, यस्तो छ भने प्लस चाहिँ के हो? प्लस इज बाइनेरी अपरेसन अन जेड। त्यसो भए चाहिँ यो प्लस भने के हो? बाइनेरी अपरेसन अन जेड हो। अलिकति बुझिएन भने ब्याक गरेर हेर्नु होला, म रिपिट चाहिँ गरिरहँदिनँ ल, किनभने डिजिटल फर्मेटमा हामी पढ्दैछौँ नि त। बुझिएन भने अलिकति ब्याक गर्दा बुझिन्छ। हो, जस्ट यो एउटा सेट छ इन्टिजरको सेट, यहाँ दुईवटामा चाहिँ मैले अपरेसन गरेँ। कुन अपरेसन गरेछु? प्लस अपरेसन गरेछु, र दुईवटा इलिमेन्ट लिएर प्लस अपरेसन गर्दा फेरि यही इलिमेन्टको एउटा, यही सेटको एउटा इलिमेन्ट आयो। हो, त्यसो भए यो प्लस जुन अपरेसन गराएँ त्यो चाहिँ के हो? बाइनरी अपरेसन हो। केमा? जेडमा, अन जेड त्यो लेखेँ। ल, ठिक छ, यहाँसम्म क्लियर छ? यो माथिको डेफिनेसनले या मैले जे हिसाब गरेर देखाएँ त्यही कुराले यहाँ एक्सप्लेन गरेको हो। ल, ठिक छ। अब यहाँ हेर्नु है त, के छ मेरो फर्स्ट नम्बर क्वेसन? लेट एम, अनि यो बाइनेरी अपरेसन के हो थाहा छैन, स्टार एन इज इक्वल टु रुट अन्डर एमएन छ। के छ अरे? एम स्टार एन भनेको चाहिँ के छ अरे? इक्वल टु रुट अन्डर एमएन छ अरे। त्यसो भए एमएन चाहिँ के छ अरे? बिलोङ्स टु जेड। यो जेड भनेको के हो भने इन्टिजर्स हो। जेड भनेको के हो? इन्टिजर्स हो। भेरिफाई द्याट, हो, के भेरिफाई गर्नु परेको छ? अपरेसन स्टार इज, यो अपरेसन चाहिँ के अरे? इज नट अ बाइनेरी अपरेसन अन जेड। अब यहाँ चाहिँ के गर्नु भनेको छ भने एम स्टार एन भनेको रुट अन्डर एमएन अरे। हो, र एमएन चाहिँ केमा पर्छ अरे? दुइटै जेडमा पर्छ अरे। त्यसो भए के देखा भनेको छ भने यो भन्ने हाम्रो यो अपरेसन चाहिँ के हो? बाइनेरी अपरेसन होइन भनेर देखा भनेको हो। अब हामीलाई गिभन के छ यहाँ? एम स्टार एन इज इक्वल टु रुट अन्डर एमएन। आर यु क्लियर क्लास? ल, ठिक छ, एम स्टार एन भनेको के छ? रुट अन्डर एमएन छ। हो, ल, अब मैले जेड भनेको त इन्टिजर हो नि त। ल, मैले लेट गरिदिएँ, इन्टिजरहरू लेट गरिदिएँ। एम भनेको 1, लु, जे लेट गर्नु तपाईँहरूले, एम भनेको मैले 1 लेट गरेँ, अनि एन भनेको कति लेट गरेँ? 2 लेट गरेँ। यी एम 1 लेट गरेको छु, एन 2 लेट गरेको छु। अब यो माथि, यो माथि एम र एनको भ्यालु हाल्यौँ, एमको भ्यालु 1, एनको भ्यालु 2 हालेँ, इज इक्वल टु रुट अन्डर एमको भ्यालु 1,
एन को भ्यालु 2 हाले अनि 1:2 भनेको रुट अंडर 2 आयो। अब रुट अंडर 2 तपाईले क्याल्कुलेटरमा भ्यालु थिच्नु भन्दा त त इन्टिजर हैन नि त, रुट अंडर 2 इन्टिजर हो त, यसको भ्यालु त पोइन्ट डेसिमल केमा आउँछ, त इन्टिजर हैन, त्यही भएर इट डजन्ट बिलोङ्स टु जेड, डजन्ट बिलोङ टु लाई हामी यस्तो लेख्छौँ नि त हो, खास गरी बिलोङ्स टु यस्तो, डजन्ट बिलोङ टु यसलाई काट्दियो भने डजन्ट बिलोङ टु हुन्छ। ल ठिक छ, यहाँसम्म क्लियर छ क्लास? ल अब थर्ड क्वेसन पढ्नु त। इफ यस इज अ गिभन सेट, हाम्रो यस चाहिँ के हो, दिएको सेट हो अरे, र ए र बी भन्ने इलिमेन्ट चाहिँ केमा पर्छ अरे, यसमै पर्छ अरे एबी। त्यसो भए एन अपरेसन स्टार इज डिफाइन्ड एज, र अपरेसन स्टार चाहिँ के हुन्छ भने ए स्टार बी भनेको के छ अरे, ए माइनस बीसँग इक्वल छ, स्टार बी इक्वल टु ए माइनस बीसँग इक्वल छ। त्यसो भए यस चाहिँ के भने सेट अफ इन्टिजर, यो दिएको यस भनेको हाम्रो के रहेछ, सेट अफ इन्टिजर रहेछ। अब यो के भन्ने, स्टार इज अ बाइनरी अपरेसन हो भनेर देखा भएको छ, स्टार के हो, बाइनरी अपरेसन हो भनेर देखा भएको छ। एकचोटि तपाईँहरूले पनि पढ्ने क्वेसन क्वेसन पनि सार्ने, अब यो क्वेसन भेटिँदैन होला है। ल अब म यो सबै माथिको मेटाएर चाहिँ यसको सोल्युसन यहाँ माथि लेखिदिन्छु है त, ल सार्नु भएको छैन भने सारिहाल्नु। ल ल साथीहरू, अब सबैलाई क्वेसन पनि थाहा भइसक्यो हो, अब यसको सोल्युसन गरिहालौँ। हामीलाई यहाँ के भनेको छ भने सुरुमा हामीलाई दिएको सेट के हो, यस हो नि त, त्यसमा हाम्रो यस भनेको के छ, क्वेसनमै के भनेको छ, सेट अफ इन्टिजर हो भनेर भनिसकेको छ हामीलाई, यो सेट अफ इन्टिजर हो भने यो भनेको अब सबैलाई थाहा भइसक्यो, सेट अफ इन्टिजर भनेको के पर्यो अब डट कहाँदेखि है, -3 -2 -1 हुँदै 0 1 2 3 डट अझै कहाँसम्म पुग्यो सेट अफ इन्टिजर हो। त्यसमा अब हाम्रो अपरेसन चाहिँ के दिएको छ, ए स्टार बी इज इक्वल टु ए माइनस बी, ए स्टार बी इज इक्वल टु के दिएको छ, ए माइनस बी दिएको छ हो, र साथसाथै अझै के पनि छ भने हाम्रो ए र बी नै केमा पर्नु पर्यो, बिलोङ टु यस, यही यसको सेटबाट चाहिँ हुनु पर्यो एबीको भ्याल्यु नै। ल ठिक छ, त्यसमा म भ्याल्यु हाल्छु है त, ल तपाईँहरूले जे हाले पनि भयो। ल हाम्रो एको भ्याल्यु चाहिँ कति छ अरे, ल -2 छ अरे हो, र त्यसै गरेर अब म बीको भ्याल्यु हाल्छु, र बी भनेको -3, ल ए ए बी ओले है, -2 -3 लिने मैले इन्टिजरहरू जे लिनु न तपाईँहरूले हो। ल अब हामीले हाम्रो अपरेसन के छ, ए स्टार बी भनेको त -2 *-3 भयो, विच इज बराबर टु ए माइनस बी भनेको -2 हो -3। अब -2 -1 के भयो, अब यो -- बी लिएपछि यो प्लस भयो, ए माइनस बी गर्दा त बी भनेकै बी इक्वल टु हाम्रो -3 हो भने त यो भयो नि त, प्लस भयो नि त, -- प्लस भयो, विच इज इक्वल टु कति हुन्छ हाम्रो 1, यो के हुन्छ बिलोङ्स टु 1 पनि हाम्रो केमा पर्छ, यसमा पर्छ नि त, विच इज अल्सो बिलोङ्स टु यस हो। त्यसो भए हाम्रो के हो, स्टार इज अ बाइनरी अपरेसन, स्टार इज अ बाइनरी अपरेसन अन हाम्रो सेट कुनको लागि, यस यति नै हो, बुझियो होइन त कुरा, अब यो भेरिफाई गर्ने हामी यसरी गर्न सक्छौँ। ल अब यो सक्ने यो म मेटाइदिन्छु, अब हामी क्यालिस टेबलको बारेमा पढ्छौँ है त, सिक्छौँ बुझ्छौँ अनि रिलेटेड क्वेसन पनि गर्छौँ। ल ल अब क्यालिस टेबल गरेर गर्ने क्वेसन आइहाल्यो हो, यहीँबाट म क्यालिस टेबल के हो भनेर म सिकाइहाल्छु, सबैले बुझ्नुभयो होला के अरे, सो द्याट द मल्टिप्लिकेसन इज अ बाइनरी अपरेसन अन अ सेट, यो हाम्रो सेट यो छ अनि यसमा चाहिँ के हो, मल्टिप्लिकेसन चाहिँ बाइनरी अपरेसन हो भनेर देखा भन्यो हो सोल्युसन। हामीलाई सेट के दिएको छ, हामीलाई सेट सेट यस इज इक्वल टु यस पनि है, ल ल हाम्रो सेट कति दिएको छ, यस इज इक्वल टु -1 0 -1 दिएको छ, र बाइनरी अपरेसन हामीले के दिएको छ, स्टार दिएको छ, ए मल्टिप्लाई दिएको छ, बाइनरी अपरेसन, ल बाइनरी अपरेसन के गर्नुपर्नेछ, मल्टिप्लाई गर्नुपर्नेछ। ल अब क्यालिस टेबल बनाऊ हो, क्यालिस टेबल बनाउँदा के छ भने, अब यहाँ 3 छ भने 4x4 बनाउनु पर्यो हो,
घट्छ होला, एउटा दुईटा दुईटा चारटा एउटा दुईटा तिनटा चारटा हो क्या या तिनटा थियो त्यही भएर मैले 1 2 3 4 1 2 3 4 5 4 को बनाएँ। अब हाम्रो अपरेसन के हो बाइनरी अपरेसनलाई हामी क्यालिस टेबलमा जहिले पनि माथि लेख्छौँ। अब हाम्रो दिएको सेटको इलिमेन्टहरू यसरी लेख्छौँ -1 0 1 हो। अब फेरि हो -1 0 कति भनिदिएको अनि यहाँ 1 हुन्छ। आर वी क्लियर अप टु हियर? ल ठिक छ। अब मेन कुरा के छ भने हामीले यहाँ के गर्नुपर्ने छ भने अब मल्टिप्लाई गर्नुपर्ने छ। अब मल्टिप्लाई गरौँ, यो -1 र 1 यसरी मल्टिप्लाई हुन्छ क्या। यहाँ हेर्नु भइसक्यो, हेर्नु म रातो रातो पेनले गर्छु अलिक राम्ररी देखिन्छ तपाईँहरूलाई। अब यो -1 र यो 1 -1 मल्टिप्लाई हुन्छ, -1 × -1 कति हो हाम्रो 1 हो। त्यसै गरेर -1 × 0 कति हो, -1 × 0 0 हो। त्यसै गरेर अब अर्को हाम्रो के छ, -1 × 1 भनेको के हो, -1 × 1 भनेको -1 हो। यहाँ सबै सबैलाई थाहा छ, देखिरहेछ, अलिक राम्रो लेखेन बरु रेडले चाहिँ। ल फेरि 0 × -1 कति हो, त्यो 0 × -1 अब फेरि कति हो, 0 नै हो। अनि यो 0 × 0 कति हो, 0 नै हो। 0 × 1 कति हो, 0 नै हो। अब लास्टमा आइपुग्यो हो, 1 × -1 कति हो, -1 हो। 1 × 0 कति हो, 0 हो। 1 × 1 कति हो, 1 नै हो। यहाँसम्म सबैजना क्लियर छौँ, छौ कि छैनौँ, यहाँबाट क्लियर हो। यतिसम्म सबैलाई आयो, हामीले -1 - 1 मल्टिप्लाई गरेर 1, -1 0 मल्टिप्लाई गरेर 0, -1 र 1 मल्टिप्लाई गरेर -1 0 र -1 मल्टिप्लाई भएर 0 0 र 0 मल्टिप्लाई भएर 0 0 र 1 मल्टिप्लाई भएर 0 1 र -1 मल्टिप्लाई भएर -1 1 र 0 मल्टिप्लाई भएर 0 1 र 1 मल्टिप्लाई भएर 1 आयो। अब यो क्यालिस टेबलबाट हामी के क्लियर छौँ, हामीले यो सेटहरूलाई मल्टिप्लाई गर्दा बाइनरी अपरेसन मल्टिप्लाई गराउँदा के आयो, जुन नयाँ इलिमेन्ट आयो नि 1 0 -1 0 0 0 -1 0 यो सबै केमा परिरहेको छ, यही सेटमा परिरहेको छ। -1 पनि यसमै परिरहेछ 1 पनि यसमै परिरहेछ र यो आएको 0 पनि यसमै परिरहेछ। यो सेटदेखि बाहिरको इलिमेन्ट परिरहेको छैन, त्यसो भए यो के हो, मल्टिप्लाई यसको लागि बाइनरी अपरेसन हो। अब यसको लागि अलिकति ल्याङ्ग्वेज लेख्नुपर्छ क्लियरली। फ्रम द क्यालिस टेबल we can see that the product of two elements, we can see the product of two elements on set S, of set S, product elements of set S again belong to set S. So multiplication is a binary operation. So multiplication is a binary operation on S. हो यति ल्याङ्ग्वेज लेख्छौँ, ल्याङ्ग्वेज आफ्नै आधारमा मिलाएर लेखे पनि भयो। के लेखे, यो क्यालिस टेबलबाट हामी क्लियर के छौँ भने दुईवटा एलिमेन्ट्सहरू मल्टिप्लाई गर्दा जुन नयाँ एलिमेन्ट आउँछ, प्रोडक्ट आउँछ, त्यो पनि केमा बिलोङ भइरहेको छ, सेट यसमै बिलोङ भइरहेको छ। त्यही भएर यो मल्टिप्लिकेसन के हो,
हाम्रो बाइनरी अपरेसन हो ल ठिक छ हामीले यो क्वेसन पनि सक्यौँ क्यालिस टेबल पनि सक्यौँ अब हामी के बुझ्छौँ भने अल्जेब्रिक स्ट्रक्चर अनि त्यसको हाम्रो चारवटा पाँचवटा प्रोपर्टीहरू चाहिँ हामी यहाँ पढ्छौँ अब सिक्छौँ है त ल ल साथीहरू मैले अल्जेब्रिक स्ट्रक्चरको रुल मैले बोर्डमा लेखिदिइसकेको छु तपाईँहरू पढ्न सक्नुहुन्छ हो मैले के लेखिदिएको छ भने अल्जेब्रिक स्ट्रक्चर अब यहाँ हेरौँ हो लेट जी विथ द गिभन सेट हाम्रो जी चाहिँ के अरे सेट अरे विथ द बाइनरी अपरेसन स्टार जी भन्ने सेट छ अरे विथ द बाइनरी अपरेसन स्टार त्यसो भए के हुन्छ जी स्टार इज कल द अल्जेब्रिक स्ट्रक्चर जी स्टारलाई चाहिँ हामी के भन्छौँ भने अल्जेब्रिक स्ट्रक्चर इफ इट सेटिस्फाई अल्जेब्रिक स्ट्रक्चर हुनालाई इफ इट सेटिस्फाई वान अर मोर देन वान अफ फलोइङ प्रोपर्टिज एउटा वा एउटाभन्दा बेसी यी पाँचवटा प्रोपर्टीहरू मैले यहाँ लेखेको छु एउटा मात्र अथवा एउटाभन्दा बेसी सेटिस्फाई फलो गर्यो भने सेटिस्फाई गर्यो भने कन्डिसनहरू सेटिस्फाई गर्यो भने चाहिँ के हो त्यो हाम्रो अल्जेब्रिक स्ट्रक्चर हो ल प्रोपर्टी नम्बर वानमा के छ भने क्लोजर प्रोपर्टी क्लोजर प्रोपर्टीले के भन्छ भने हो फर इच एबी बिलोङ्स टु जी ए कमा बी यदि हाम्रो ए र बी इलिमेन्ट चाहिँ के छ अरे बिलोङ्स टु जी छ भने चाहिँ के हुनु पर्यो भने ए र बी बिच बाइनरी अपरेसन गराउँदा पनि हाम्रो के आउनु पर्यो जुन इलिमेन्ट आउँछ त्यो चाहिँ के हुनु पर्यो जीमै पर्नु पर्यो हो यो चाहिँ क्लोजर प्रोपर्टी म रिपिट गर्दिनँ त बुझिएन भने एकचोटि ब्याक गरेर तपाईँहरूले रिपिट गरेर हेर्नु होला कहाँ बुझिँदैन त्यहाँसम्म ब्याक गरेर अर्को छ कम्युटेटिभ प्रोपर्टी कम्युटेटिभ प्रोपर्टीले चाहिँ के भन्छ भने फर इच एबी बिलोङ्स टु जी हेर्नु फर इच एबी बिलोङ्स यो ए इलिमेन्ट्स बी बिलोङ्स टु केमा पर्दो रहेछ बी इलिमेन्ट्स जीमा पर्दो रहेछ पर्छ भने हाम्रो ए र बी बिचको बाइनरी अपरेसन चाहिँ गराउँदा जे आउँछ त्यो चाहिँ केसँग इक्वल हुनु पर्यो बी र एसँग गराउँदा इक्वल हुनु पर्यो हेर्नु ए र बिचको बाइनरी अपरेसन जुन गराउँछौँ त्यो चाहिँ इक्वल आउनु पर्यो केसँग बी र एसँग गराउँदाखेरि र यसको जुन आउँछ नि इलिमेन्ट नयाँ इलिमेन्ट त्यो चाहिँ प्रोडक्ट हो त्यो चाहिँ जीसँग के हुनु पऱ्यो फेरि जीमा पर्नु पऱ्यो हाम्रो यो जी सेटमा चाहिँ के गर्नु पऱ्यो ग्रुपमा चाहिँ पर्नु पऱ्यो ल अर्को अब के छ एसोसिएटिभ प्रोपर्टीले के भन्छ भने एबिसी बिलोङ्स टु जी हो जी भन्ने एउटा सेट हो नि त एबिसी बिलोङ्स टु जी छ भने चाहिँ के हुन्छ भने ए मल्टिप्लिकेसन अथवा ए स्टार ब्राकेटभित्र बी स्टार सी हेर्नु के छ अरे मल्टिप्लिकेसन होइन है बाइनरी अपरेसन ए स्टार ब्राकेटभित्र बी स्टार सी छ भने यो चाहिँ केसँग इक्वल आउनु पऱ्यो भने ए स्टार बी यो दुइटा ब्राकेटभित्र छ र त्यसलाई स्टार सी गराउँदाखेरि यो दुइटा इक्वल हुनु पऱ्यो यो स्टार स्टार भन्दैछु एको यो स्टार भनेको चाहिँ के हो बाइनरी अपरेसनहरू हो गराउँदा बी स्टार सी सुरुमा बी र सीको बाइनरी अपरेसन गराएर त्यसलाई एसँग अपरेसन गरायो भने के आउनु पऱ्यो एबीको बाइनरी अपरेसन गराएर सीसँग फेरि त्यसको बाइनरी अपरेसन गराउँदा आउने इलिमेन्ट चाहिँ के हुनु पऱ्यो इक्वेल हुनु पऱ्यो त्यो चाहिँ केले भन्छ एसोसिएटिभ प्रोपर्टीले भन्छ हो एबिसी इज इक्वल टु एबिसी भने पनि भयो ल एक्जिस्टेन्स अफ आइडेन्टिटी इलिमेन्ट यहाँ देखेपछि बुझिहालिन्छ नि है त्यत्रो टेन्सन लिँदा है म बुझियो होला भन्ने आशा राख्दछु हो एसोसिएटिभ प्रोपर्टी भनेको यति चाहिँ सेटिस्फाई गर्नु पऱ्यो हो यो कन्डिसन सेटिस्फाई गर्नु पऱ्यो र अर्को के छ एक्जिस्टेन्स अफ आइडेन्टिटी इलिमेन्ट हो फर इच ए बिलोङ्स टु जी जेन दिएर एक्जिस्ट एन आइडेन्टिटी इलिमेन्ट हो त्यो पनि बिलोङ्स टु जी सच द्याट ए इन्टु द्याट आइडेन्टिटी इलिमेन्ट इज इक्वल टु ए इज इक्वल टु आइडेन्टिटी इलिमेन्ट इन्टु ए द्याट इज इज आइडेन्टिटी इलिमेन्ट बुझिएन होला म भनिदिन्छु है के छ भने एउटा यस्तो इलिमेन्ट हेर्नु जस्तै मैले एलाई ईसँग मल्टिप्लाई गर्दै भने पनि के आउँछ अरे यो ए नै आउँछ अरे हो र यो ईलाई एसँग मल्टिप्लाई गरिदिए मल्टिप्लाई नभनौँ ल बाइनरी अपरेसन अब चाहिँ ए र ईको बाइनरी अपरेसन गराउँदा के आयो ए नै आयो र ई र एको बाइनरी अपरेसन गराउँदा पनि के आउँछ ए नै आउँछ भने यो ई चाहिँ के हो आइडेन्टिटी इलिमेन्ट हो यो ई चाहिँ के हो आइडेन्टिटी इलिमेन्ट हो यही भन्छ एक्जिस्टेन्स अफ आइडेन्टिटी इलिमेन्ट आइडेन्टिटी इलिमेन्ट एक्जिस्ट हुन्छ हुन्छ र त्यो केमा पर्छ आइडेन्टिटी इलिमेन्ट पनि सेट जीमा पर्छ र अर्को छ एक्जिस्टेन्स अफ इन्भर्स इलिमेन्ट एक्जिस्टेन्स अफ इन्भर्स इलिमेन्टले चाहिँ के भन्छ भने नि ए फर इच ए बिलोङ्स टु जी दियर एक्जिस्ट अ इलिमेन्ट ए इन्भर्स सच द्याट ए इन्टु इन्भर्स इज इक्वल टु ई
इज इक्वल टू ए इनवर्स इंटू ए इज इक्वल ए इनवर्स इंटू ए देन ए इनवर्स इज एन इलिमेंट अफ ए। अब यह तब पढ़ना सकूँ म बुझाइदिन्छु हो एक्जिस्टेन्स अफ इनवर्स इलिमेंट यहाँ हे ए ए लाई चाहिँ हामीले ए को इनवर्स इलिमेंट माइनस ए इनवर्स ले मल्टिप्लाई गरे भने चाहिँ हाम्रो आइडेन्टिटी इलिमेंट आउँछ। यी भनेको त आइडेन्टिटी इलिमेंट भनेर हामीलाई थाहा भइसक्यो नि त एक्जिस्टेन्स अफ आइडेन्टिटी बाट। र अझै ए इनवर्स लाई नै हामीले ए सँग मल्टिप्लाई गरे भने के नै आउँछ ई आउँछ बुझ्यो नि। के छ भने एक्जिस्टेन्स अफ इनवर्स इलिमेंट भन्दा यसमा चाहिँ हाम्रो इनवर्स इलिमेंट एक्जिस्ट गर्छ गर्छ नै हो। यदि हामीले एलाई ए को इन्भर्ससँग मल्टिप्लाई गर्यौँ भने पनि ई आउँछ आइडेन्टिटी इलिमेन्ट आउँछ हो। र ए इन्भर्सलाई चाहिँ एसँग मल्टिप्लाई गर्यौँ भने पनि के आउनु पर्यो ई आउनु पर्यो हो। अब यहाँनिर चाहिँ मल्टिप्लिकेसन नबुझौँ अरू अरू पनि अपरेसन हुन्छ बाइनेरी अपरेसन हो। एलाई ए इन्भर्ससँग बाइनेरी अपरेसन गराउँदा ई आउँछ हो। ए इन्भर्सलाई पनि एसँग बाइनेरी अपरेसन गराउँदा ई आउँछ। एक्जिस्टेन्स अफ इनवर्स इलिमेन्ट यो ए को यो ए इनवर्स एक्जिस्ट गर्छ यो ए इनवर्सको पनि ए एक्जिस्ट गर्छ जे होस् यही कुरा यहाँनिर भन्न खोजेको छ हो। जे होस् ए छ र ए को ए इनवर्स लगाएर चाहिँ हामीले बाइनेरी अपरेसन गरायौँ भने चाहिँ के आउँछ आइडेन्टिटी इलिमेन्ट आउँछ यो चाहिँ नबिर्सिनु होला। यति हो एक्जिस्टेन्स अफ इनवर्स इलिमेन्टबाट हामीले बुझ्नुपर्ने कुरा यति नै हो। एकचोटि सर र तपाईँले पनि पढ्न सक्नुहुन्छ है फर इज ए बिलङ्स टु दि जी दियर एक्जिस्टेन्ट इलिमेन्ट ए इनवर्स सच द्याट ए टाइप्स ए बाइनेरी अपरेसन ए इनवर्स इज इक्वल टु ई इज इक्वल टु ए इनवर्स बाइनेरी अपरेसन ए देन ए इनवर्स इज अ इनवर्स इलिमेन्ट अफ ए। ए इनवर्स के हो बाइनेरी ए इनवर्स के हो इनवर्स इलिमेन्ट हो ए को भनेर भनिएको छ। ल ठिक छ ल अब यहाँ क्वेसन मैले लेखिसकेको छु। गिवन एन अल्जेब्रिक स्ट्रक्चर हामीलाई एउटा अल्जेब्रिक स्ट्रक्चर दियो ए जी स्टार विथ जी इज इक्वल टु माइनस वान कमा वान जी भनेको कति छ माइनस वान कमा वान छ जी भन्ने सेट हो। वेयर स्टार स्टेन्ड फर यो स्टार चाहिँ के अरे स्टेन्ड फर अपरेसन अफ मल्टिप्लिकेसन के अरे यो स्टार भनेको चाहिँ के अरे मल्टिप्लिकेसन हो अरे। फाइन्ड द इन्भर्स इलिमेन्ट अफ जी अब जीको चाहिँ के गर्नु पऱ्यो यो जी माइनस वान कमा वानको चाहिँ के हो इन्भर्स इलिमेन्ट के हो पत्ता लगा भनेर क्वेसनले सोधो। ल म यो माथिको मेटाएर गर्छु। यति चारवटा प्रोपर्टी चाहिँ याद हुनु पऱ्यो क्लोजर प्रोपर्टी कम्युटेटिभ प्रोपर्टी एसोसिएटिभ प्रोपर्टी एक्जिस्टेन्स अफ आइडेन्टिटी मतलब ई कतिखेर आउँछ अनि फाइभ नम्बर एक्जिस्टेन्स अफ इन्भर्स इलिमेन्ट ए छ भने त्यसको ए इन्भर्स पनि एक्जिस्ट गर्छ किनभने यो दुइटा बिच बाइनेरी अपरेसन गराउँदा ई आउँछ भन्छ हो। र यो एक्जिस्टेन्स अफ इनवर्स भनेको एलाई हामीले ईसँग मल्टिप्लाई गर्यौँ भने पनि ए नै आउँछ एक्जिस्टेन्स अफ आइडेन्टिटी इलिमेन्ट त्यसो भए यो ई के हो आइडेन्टिटी हो त्यही हो भन्न खोजेको। ल ठिक छ म यति मेटाएर अब यसको सोल्युसन हामी गर्छौँ है त यो क्वेसनको। ल ल अब यो क्वेसनको सोल्युसन गरौँ क्वेसनै देखिएन फेरि यहाँ राम्ररी पक्कै क्यामेरा बिग्रियो। ल ठिक छ अब देखिहाल्यो हो अब यसको सोल्युसनतिर लागौँ। सोल्युसन क्वेसन हाम्रो मुनिपट्टि छ सोल्युसन मैले माथि गर्न थालेँ सोल्युसन। अब हाम्रो के छ भने जी इज इक्वल टु क्वेसनमै के दिएको छ भने जी इज इक्वल टु माइनस वान कमा वान यहाँहरू चाहिँ हामीलाई क्वेसनमै जी भनेको कति छ माइनस वान कमा वान दिएको छ र साथसाथै के भनेको छ वेयर यो स्टार चाहिँ के अरे इज ए मल्टिप्लिकेसन मल्टिप्लिकेसन अपरेसन स्टार के अरे मल्टिप्लिकेसन अपरेसन हो अरे हो। र अब त्यसमै गरौँ न त है यो दुईवटा छ भने हामीले क्यालिस टेबल बनाउनु पऱ्यो क्यालिस टेबलमा तिनवटा हुन्छ हो यसरी बनाउनु हुँदैन मलाई चाहिँ यसरी सजिलो लाग्छ है यो स्टार भइगयो अथवा मल्टिप्लिकेसनले लेखे पनि भइगयो स्टार भनेको के अरे मल्टिप्लिकेसन माइनस वान र वान र यता पनि के लेख्नु पऱ्यो माइनस वान र वान लेख्नु पऱ्यो। ल ठिक छ ल अब मल्टिप्लिकेसन गरौँ माइनस वान इन्टु माइनस वान कति हुन्छ वान हुन्छ माइनस वान इन्टु वान कति हुन्छ माइनस वान हुन्छ
वार्ड इन्टु बाहिर स्वार कति हुन्छ बाहिर स्वार हुन्छ र वार्ड इन्टु वार्ड कति हुन्छ हाम्रो वार्ड हुन्छ आर यु क्लियर अप टु हियर यहाँसम्म सबैजना क्लियर छौ ल अब यो क्यालिस टेबलबाट चाहिँ हामीले के थाहा पायौँ भने फर आइडेन्टिटी इलिमेन्ट अब सुरुमा चाहिँ हामीले के गर्नु पर्यो भने इन्भर्स इलिमेन्ट पत्ता लाउनु भनेको छ भने उल्टा पत्ता लाउनु भनेको छ भने चाहिँ हाम्रो यो हो नि त ए इन्टु ए इन्भर्स इज इक्वल टु एक्जिस्टेन्स अफ इन्भर्सले के भन्छ ए इज इक्वल टु ए इन्भर्स इन्टु ए ल बाइनरी अपरेसन बनाइदिएँ मैले यसलाई त्यसो भए यहाँहरू केले केसँग मल्टिप्लाई गर्दा चाहिँ एउटा यस्तो इलिमेन्ट लिनु जुनले चाहिँ मल्टिप्लाई गर्दाखेरि केहीलाई मल्टिप्लाई गर्दाखेरि त्यही इलिमेन्ट आएको छ हो जस्तै माइनस वानले यहाँबाट वानलाई मल्टिप्लाई गर्दा माइनस वानै आएको छ कि छैन छ यहाँ माइनस वानले केसँग मल्टिप्लाई गर्दा वानसँग मल्टिप्लाई गर्दा माइनस वान नै हाम्रो आएको छ माइनस वान नै आएको छ ए इन्टु ई इज इक्वल टु ए माइनस वान इन्टु वान इज इक्वल टु माइनस वान नै आयो र अझै अब हाम्रो अब ई भनेको यहाँ ईको ठाउँमा के छ वानलाई लेखिसक्यौँ हामीले त्यसो भए यहाँ ईको ठाउँमा पनि के लेख्नु पऱ्यो वान अब वान इन्टु ए भनेको कति हो माइनस वान वान इन्टु माइनस वान भनेको पनि के हो माइनस वानै त हो ई यहाँ हेर ल वान इन्टु सेकेन्डचोटि वान इन्टु माइनस वान भनेको कति हो माइनस वानै हो आयो कि आएन वान इन्टु माइनस वान भनेको के हो माइनस वानै हो अब यहाँबाट हामीले के थाहा पायौँ यहाँबाट हामीले के थाहा पायौँ भने यहाँ हाम्रो आइडेन्टिटी इलिमेन्ट के रहेछ देयरफोर आइडेन्टिटी इलिमेन्ट फर ए ए भनेको यहाँ के छ द्याट इज माइनस वान इज हाम्रो के हो वान माइनस वान हाम्रो ए हो भने आइडेन्टिटी त्यसको आइडेन्टिटी इलिमेन्ट चाहिँ के हो ई वान हो आइडेन्टिटी इलिमेन्ट भनेको के हो हाम्रो जहिले पनि ई हो यसलाई ईले पनि हामी नोटिस गर्छौँ अब आइडेन्टिटी इलिमेन्ट हामीले निकालिसकेपछि अर्को हामी के निकाल्न सक्छौँ भने इन्भर्स इलिमेन्ट हामीले त्यहाँ क्वेसनमा इन्भर्स इलिमेन्ट निकाल्नु छ हो कि दाइ हो त्यसो भए फर इन्भर्स इलिमेन्ट अब इन्भर्स इलिमेन्टको हाम्रो के छ ए इन्टु ए इन्भर्स इज इक्वल टु ई विच इज इक्वल टु ए यहाँ इन्टु गरेछु बाइनरी अपरेसन लगाएँ मैले हाम्रो फर्मुलामा चाहिँ अनि बाइनरी अपरेसन भनेको के अरे इन्टु हो यसको लागि यहाँ के भनेको छ यहाँनिर क्वेसनले के भनेको छ स्टार स्टेन्स फर मल्टिप्लिकेसन हो अनि यहाँ चाहिँ मल्टिप्लिकेसन गरे त्यसो भए यहाँ पनि स्टारै लाउँदा हुन्छ किनभने स्टार भनेको के हो मल्टिप्लिकेसन हो ल यहाँ पनि स्टार लगाइदिएँ ए बाइनरी अपरेसन ए इन्भर्ससँग गराउँदाखेरि ए आउँछ र ए इन्भर्सको पनि मैले के गरेँ बाइनरी अपरेसन गराएँ एसँग भने पनि हाम्रो के आउँछ यिनै आउँछ फर द इन्भर्स इलिमेन्टको प्रोपर्टी हो मैले के लेखेको होइन जस्ट प्रोपर्टी लेखेको हो यो भनेको के हो हाम्रो प्रोपर्टी हो भिडियो पज गरेछु प्ले गर्नै बिर्सेछु है म के गरेँ भनेर भनिदिन्छु है अब फर इन्भर्स इलिमेन्ट हामीले त क्वेसनमा त इन्भर्स इलिमेन्ट पत्ता लाउनु भनेको छ इन्भर्स इलिमेन्टको हाम्रो के छ अघि प्रोपर्टी के थियो एसँग बाइनरी अपरेसन ए इन्भर्स गरायौँ भने हाम्रो ई आउँछ विच इज इक्वल टु ए इन्भर्ससँग बाइनरी अपरेसन गराउँदा एसँग गराउँदा यो पनि के आउँछ ई नै आउँछ ई भनेको आइडेन्टिटी इलिमेन्ट हो र यहाँ बाइनरी अपरेसन भनेको त मल्टिप्लाई हो मल्टिप्लाई लेखे पनि भयो बाइनरी अपरेसनै हाले पनि भयो किन ई यहाँनिरै छ यो स्टार स्टेन्स फर अपरेसन अफ मल्टिप्लिकेसन स्टार भनेको के अरे मल्टिप्लिकेसन अरे अब यहाँ स्टारै लेखे पनि भइरह्यो किनभने त्यो मल्टिप्लिकेसन हो त्यसो भए मैले ई आइडेन्टिटी इलिमेन्ट भनेको कति छ वान र के मल्टिप्लाई गर्दा वान आएको छ यहाँ माइनस वान इन्टु माइनस वान गर्दाखेरि वान आएको छ कि छैन छ माइनस वान इन्टु माइनस वान गर्दाखेरि हाम्रो वानै आएको छ कि छैन माइनस वान इन्टु माइनस वान
वान आएको छ, यी आइडेन्टिटी एलिमेन्ट वान डाइरहेको छ। अब अर्को के गर्दा आएको छ, यो वान भनेको अब अर्को के गर्दा पनि आउँछ हो, यो आइडेन्टिटी एलिमेन्ट अर्को के गर्दा पनि आउँछ, यी वान इन्टु क्या हेर्नु है त, यो वान इन्टु यो वान गर्दा पनि के आएको छ, हाम्रो वानै आएको छ, यी वान इन्टु वान गर्दा पनि के आएको छ, वानै आएको छ। यो वान भनेको, वान भनेको के हो, हाम्रो यी हो आइडेन्टिटी एलिमेन्ट हो, यो कुरा हाम्रो आएको छ। त्यसो भए यहाँबाट के पत्ता लाग्यो भने, देयर फोर इन्भर्स एलिमेन्ट अ माइनस वान इज, यो माइनस वानको लागि इन्भर्स एलिमेन्ट के हो यहाँ, यो त ए हो, माइनस वान भनेको इन्भर्स एलिमेन्ट भनेको के रहेछ, बुझ्यो होइन त, यहाँ हेर्नु यो माइनस वानको लागि इन्भर्स एलिमेन्ट के रहेछ, माइनस वानै रहेछ। त्यसै गरेर एगेन हो, एन्ड इन्भर्स एलिमेन्ट एन्ड फर वान इज वान, यो वानको लागि इन्भर्स एलिमेन्ट के रहेछ, इन्भर्स एलिमेन्ट वानै रहेछ, किनभने वानसँग वानले मल्टिप्लाई गर्दा हाम्रो वान आयो, वान भनेको के हो, आइडेन्टिटी एलिमेन्ट हो। त्यसै गरेर माइनस वानको लागि इन्भर्स एलिमेन्ट चाहिँ के रहेछ, माइनस वानै रहेछ, किनभने यो दुइटा मल्टिप्लाई गर्दा हाम्रो वान आयो, जुन चाहिँ के हो, आइडेन्टिटी एलिमेन्ट हो। आशा छ यहाँसम्म बुझ्नुभयो होला, बुझिएन भने भिडियो ब्याक गरेर पनि तपाईँहरू हेर्न सक्नुहुन्छ हो, सजिलो छ, केही गाह्रो कुरै छैन। मैले मल्टिप्लाई गर्न सिकाएँ, या इन्भर्स एलिमेन्ट आइडेन्टिटी एलिमेन्ट भनेको के हो यहाँनिर त्यो कुराहरू बुझाएँ। अब हामी अर्को क्वेसन चाहिँ मोडुलोको क्वेसन गर्छौँ, मोडुलोको क्वेसन वान त मोस्ट इम्पोर्टेन्ट, त्यो त फिक्स आउँछ हो, इलिमेन्ट्री ग्रुप थ्योरीबाट त्यो क्वेसन नआउनु भनेको त, अनि इलिमेन्ट्री ग्रुप थ्योरीबाट क्वेसन आउनु अनि त्यो क्वेसन नपर्नु भनेको त आहा मन दुख्ने कुरा हो। दुई मार्क्समा मोडुलोको आउँछ, मजाले आउँछ, अब हामी त्यो क्वेसन गर्छौँ अनि त्यस पछाडि ग्रुपतिर बसेर ग्रुपको क्वेसन गर्छौँ है त, अनि त्यति गरेपछि हाम्रो यो इलिमेन्ट्री ग्रुप थ्योरी सकियो। साथीहरू अब फेरि मैले अर्को क्वेसन यहाँ लेखिसकेको छु, तपाईँहरूले देखिरहनु भएको छ होला क्वेसन है। क्वेसन के छ भने, लेट जी इक्वल टु 012 हो, हाम्रो जी भन्ने सेटको एलिमेन्टहरू के रहेछ, 012 रहेछ हो, अनि यहाँ के भनेको छ भने फर्म अ कम्पोजिट, फर्म अ कम्पोजिट टेबल है। अब यसको चाहिँ के गराउनु पऱ्यो, कम्पोजिट टेबल बनाउनु पऱ्यो फर जी, जीको चाहिँ हो, अन्डर द एडिसन मोडुलो 3, एडिसन मोडुलो 3मा चाहिँ के गर्नु पऱ्यो, हामीले एउटा टेबल बनाउनु पऱ्यो, अनि फाइन्ड द आइडेन्टिटी एलिमेन्ट अफ 1 एन्ड 2, र यो 1 एन्ड 2को चाहिँ के गर्नु पऱ्यो, आइडेन्टिटी एलिमेन्ट हामीले फाइन्ड गर्नु पऱ्यो एकर्डिङ टु द क्वेसन। अब यसलाई के गर्ने भने, यस्तो क्वेसनलाई सिधै सोल्युसन हो, क्यालिस टेबल बनाउनु पऱ्यो हामीले यसको लागि, अन्डर एडिसन मोडुलो 3, अन्डर एडिसन मोडुलो 3 भनेको यसलाई हामी यो प्लस 3, एडिसन मोडुलो 3 भनेको चाहिँ यस्तो लेखिन्छ हो, अन्डर द एडिसन मोडुलो 3। यहाँ हेर्नु, मैले क्यालिस टेबल बनाएँ, अब हाम्रो के छ, अन्डर एडिसन मोडुलो 3 हो नि त हो, यसलाई यहाँ साइनको ठाउँमा प्लस 3 लेखेँ, 3 अलिक मुनि हुन्छ, र हाम्रो यो इलिमेन्टहरू के छ, 012 ए 012 मैले लेखेँ, अनि फेरि यता पनि 012 लेखेर मैले चाहिँ के गरेँ, तिनवटा इलिमेन्ट छ भने 4x4 चाहिँ हाम्रो टेबल बनाउनुपर्छ, है 1 2 3 4 यता, अनि पनि 1 2 3 4 4x4 चाहिँ बनाउनु पर्ने हुन्छ हामीले। यहाँनिर मैले क्यालिस टेबल बनाइसकेँ, अब अन्डर एडिसन मोडुलो 3, अब हामी त एड भएको भए, मल्टिप्लाई भएको भए त सजिलै गर्थ्यौँ, तर यहाँ चाहिँ के भनौँ, एडिसन मोडुलो 3 भनौँ, यसमा चाहिँ अलिकति सानो कन्सेप्ट छ, त्यो बुझियो भने केही गाह्रो पनि छैन है त। ल म बुझाउँछु, हिसाब गरौँ, 0 मा 0 जोडे कति हुन्छ, ल भन्नु त, एड गर्नुपर्ने हो नि त, ल 0 मा 0 जोडे 0 हुन्छ हो, 0 मा 1 जोडे कति हुन्छ, 0 मा 1 जोडे 1 हुन्छ, अब 0 मा 2 जोडे कति हुन्छ, 2 नै हुन्छ, अलिकति फरक छ है, हेर्नु स्किप नगर्नु है त। ल अब फेरि 1 मा 0 जोडे कति हुन्छ, 1 नै हुन्छ, तर 1 मा 1 जोडे कति हुन्छ, फेरि 1 मा 1 जोडे कति हुन्छ, 2 हुन्छ, र 1 मा 2 जोडे कति हुन्छ, 3 हुन्छ, तर 3 लेख्न यहाँ पाइएन। त्यसो भए कतिसम्म चाहिँ लेख्न पाइयो, यहाँ हाम्रो एडिसन मोडुलो 3 छ, हामीले यहाँनिर चाहिँ कतिसम्म लेख्न पायौँ भने, रुल के भयो भने 0, 1, 2 सम्म चाहिँ लेख्न पाइयो हो,
कस्तो भन्दा बेसी हामी लेख्न पाउँदैनौँ। हामीले जिरो वान र टूको ट्रममै के गर्नुपर्छ, यहाँ लेख्नुपर्छ। त्यसो भए यहाँ त थ्री आयो, हो कि नै? वान प्लस टू थ्री, त्यसो भए यसको ठाउँमा के लेख्ने त्यो कुरा आउँछ, हो? त्यसो भए हाम्रो त यहाँ थ्री आएको नि त। अब हाम्रो यहाँ एडिसन मोडुलो कति छ भन्नु त सबैजनाले, हाम्रो एडिसन मोडुलो कति छ? थ्री छ कि छैन? थ्री छ कि छैन, हो? एडिसन मोडुलो थ्री छ नि। त्यसो भए यसलाई थ्रीले डिभाइड गर्ने, यहाँ जुन एड गर्दा थ्री आएको थियो, यहाँ थ्री आएको थियो, हो? यो त नलेख्न पाइएन। यो थ्रीलाई चाहिँ हामीले एडिसन मोडुलोले के छ, थ्री नै हो, एडिसन मोडुलो हो, थ्री हो, त्यो थ्रीले डिभाइड गर्नु पर्यो। अब थ्री कति छ? थ्री, थ्री वान जा थ्री, हो कि होइन? थ्री वान जा थ्री। अब यो माइनस गरेर कति आयो? जिरो। यो जिरो त हाम्रो के हो? रिमाइन्डर हो, आठ रिमाइन्डर हो कि होइन? हो। यस्तो गर्दा जे हाम्रो आउँछ नि रिमाइन्डर, हामीले त्यही लेख्नुपर्छ यहाँ। अब जस्तै यहाँ थ्री थियो, अब यो थ्रीलाई चाहिँ डिभाइड गर्नु पर्यो। कति दिएको छ? एडिसन मोडुलो, एडिसन मोडुलो हाम्रो थ्री दिएको छ, त्यसले डिभाइड गर्दा जति रिमाइन्डर रहन्छ बच्छ त्यो त्यही लेख्नु पर्यो। अब यो जिरो, जिरो रिमाइन्डर आयो, अब जिरो त लेख्न पाइयो नि त हामीले, जिरो वान टू त लेख्न पाउने भनेको छ एडिसन मोडुलो थ्रीको लागि, हो? त्यसो भए अब मैले यहाँनिर के लेखेँ, टक्कसँगले जिरो लेखेँ, बुझियो होइन त? ल अझै गर्दै जाउँ, बुझिन्छ। टू प्लस जिरो कति हो? टू नै हो, यो लेख्न पाइयो, किनभने जिरो वान टू, जिरो वान टूसम्म हामीले के गर्यौँ? लेख्न पायौँ, हो, मोडुलो थ्रीको लागि। र त्यसै गरेर अर्को छ, अब हाम्रो टू प्लस वान गर्दा कति हुन्छ? थ्री हुन्छ। त्यसो भए यहाँ त थ्री हुने भयो, थ्री त लेख्न पाइएन। अब यो थ्रीलाई केले डिभाइड गर्नु पर्यो? थ्रीले नै, एडिसन मोडुलोले डिभाइड गर्नु पर्यो। गर्दाखेरि हाम्रो रिमाइन्डर कति आउँछ? जिरो आउँछ। भनेपछि रिमाइन्डर लेख्ने हो, अब यहाँ जिरो लेख्न पाइयो, किन जिरो लेख्न पाइरहेको छ। त्यस गरेर टूमा टू जोडे कति हुन्छ? टूमा टू जोडे त हाम्रो फोर, हो कि होइन? टूमा टू जोडे त फोर, अब फोरलाई हाम्रो टूमा टू जोडे त फोर, अब फोरलाई डिभाइड गर्नु पऱ्यो, केले डिभाइड गर्नु पऱ्यो? एडिसन मोडुलो कति छ हाम्रो? थ्री छ कि छैन? एडिसन मोडुलो थ्री, थ्रीले डिभाइड गर्नु पऱ्यो। अब थ्री कति जा फोर, फोर त लाँदैन जाँदैन, त्यही पनि थ्री वान जा थ्री त हो नि त, हामीलाई यो डिभाइड त आउँछ। अब थ्री वान जा थ्री गरेर रिमाइन्डर कति आयो हाम्रो, यो माइनस गर्दा वान आयो रिमाइन्डर। यो वान लेख्न पाउँछ कि पाउँदैन? भाबी वान त मजाले लेख्न पाइरहेको छौँ, त्यही भएर यहाँ चाहिँ कति रह्यो? वान रह्यो। यसरी यसको हामी मोडुलो दिएको छ भने चाहिँ हामी यसरी क्यालिस टेबल बनाउन सक्छौँ, मल्टिप्लाईको लागि पनि यस्तै हो। म एउटा मल्टिप्लाईको इक्जाम्पल पनि देखाउँछु। अब यति मात्र गरेर भएको छ त छैन नि त, क्वेसनलाई धर छैन। अब यो मैले तपाईँहरूलाई बुझाउनलाई लेखेको रुल है, अब यसलाई मैले मेटाइहालेँ चट्टसँगले। हाम्रो क्वेसन अझै के छ, एकचोटि ध्यान दिउँ त। हाम्रो क्वेसन के छ भने, आइडेन्टिटी इलिमेन्ट पनि त फाइन्डर भनेको छ। आइडेन्टिटी इलिमेन्ट के को? वान र टूको फाइन्डर भनेको छ कि छैन? छ, हो। अब वानको आइडेन्टिटी इलिमेन्ट फाइन्ड गरौँ, हो। अब नाउ फर आइडेन्टिटी इलिमेन्ट, आइडेन्टिटी इलिमेन्टको लागि हामीसँग के छ? वी ह्याभ आइडेन्टिटी इलिमेन्टको प्रोपर्टी, अघि भर्खर मैले अल्जेब्रिक स्ट्रक्चर लेखाउँदा लेखाएको हो कि होइन? के छ भनिदिउँ त, आइडेन्टिटी इलिमेन्टको प्रोपर्टी यही हो, हो। के हो प्रोपर्टी? एसँग आइडेन्टिटी इलिमेन्टले मल्टिप्लाई गऱ्यौँ भने हाम्रो के नै आउँछ? ए नै आउँछ, हो। अथवा आइडेन्टिटी इलिमेन्टसँग हामीले मल्टिप्लाई ए गऱ्यौँ भने त्यो पनि के नै आउँछ? ए नै आउँछ। मतलब मल्टिप्लाई मात्र होइन, यो भनेको त मैले मल्टिप्लाई द इक्जाम्पल भनेको जुनै बाइनेरी अपरेसन प्लस, अब मल्टिप्लाई जे गरे पनि बाइनेरी अपरेसन गर्दाखेरि चाहिँ के गर्नु पऱ्यो? यो सेटिस्फाई गर्नु पऱ्यो, हो। यहाँ त अब मल्टिप्लाईको केसै छैन, यो बाइनेरी अपरेसन के हो हाम्रो? बाइनेरी अपरेसन त प्लस थ्री, मोडुलो थ्री हो, एडिसन मोडुलो थ्री हो बाइनेरी अपरेसन। ल लाउँ न त, यो बाइनेरी अपरेसनको ठाउँमा, स्टारको ठाउँमा के आउँछ? प्लस थ्री आउँछ। अब ए यस्तो इलिमेन्ट छ, हो, तोसँग प्लस अन्डर मोडुलो थ्री अपरेसन गर्दा, हो, एडिसन एडिसन मोडुलो थ्री गर्दाखेरि त्यही इलिमेन्ट आउनु पऱ्यो क्या, यहाँ त्यही इलिमेन्ट आउनु पऱ्यो। ए भनेको फर इक्जाम्पल हामी के लिउँ भने यहाँनिर ए हामीले के को पत्ता गर्नु छ? वानको गर्नु छ। ल सुरुमा वान लिउँ, ए भनेको के अरे? वान लिउँ। अब यस्तो इलिमेन्ट, आइडेन्टिटी इलिमेन्ट पत्ता लाउनु पऱ्यो, त्योसँग एड गर्दा यो वानै आउँछ, मतलब ए नै आउँछ। यहाँहरू अब वान लिइसकेपछि वानसँग जिरो जोड्दा वानै आएको छ कि छैन? हो कि होइन? वानसँग जिरो जोड्दा वानै आएको छ कि छैन? फेरि अरू खालको एडिसन होइन नि, मोडुलो थ्रीको एडिसन हो। त्यसो भए वानसँग जिरो जोड्दा हाम्रो के आएको छ? यो जिरो जोड्दा वानै आएको छ, हो।
अथवा यो भनेको ई भनेको के भयो भने अब हाम्रो ई भनेको त हाम्रो यहाँ जिरो भइसक्यो, यो जिरोसँग बाइनरी बाइनरी अपरेसन एडिसन मोडुलो थ्री हामीले के गराउँदा वान गराउँदा हाम्रो के नै आउँछ वानै आउँछ। त्यसो भए यो त ई हो नि त, यो त ईको ठाउँमा जिरो लेखेको छु कि छैन मैले, हो ई भनेको त आइडेन्टिटी इलिमेन्ट हो, देयर फोर आइडेन्टिटी देन देयर फोर आइडेन्टिटी इलिमेन्ट अफ वान इज जिरो, ओके न वान इज जिरो अन सेट जी, सेट जीको लागि हो। तर वानको मात्र त होइन, अर्कोको पनि फाइन गर भनेको छ हो, अर्को के को टूको, ल टूको लागि पनि फाइन गरौँ है त सबैले, ल यतापट्टि ल टूको लागि यतापट्टि फाइन गरौँ हो, आइडेन्टिटी इलिमेन्ट अफ टूको लागि यता फाइन गर्दा हाम्रो के छ भने आइडेन्टिटी इलिमेन्टको लागि अब यो अपरेसन भनेको अन्डर मोडुल एडिसन मोडुल थ्री हो इज इक्वल टु, ल अब यहाँनिर एकको ठाउँमा के लेख्नुपर्ने छ टूको फाइन गर्ने हो नि त, त्यही भएर टू लेख्ने, अब टूसँग यस्तो इलिमेन्ट जोड्नु पऱ्यो हो, जोड्दाखेरि के आउँछ हाम्रो ए ए ए आइम सरी यहाँनिर के हुन्छ भने यो नै हो नि त हो, यहाँ छ यो हाम्रो आइडेन्टिटी इलिमेन्टको लागि प्रोपर्टी हो, ल यहाँ यो हुन्छ है बिचमा, ल टूसँग यस्तो केही जोड्नु पऱ्यो त्यो जोड्दाखेरि त्यही नै आउँछ, टूसँग के जोड्नु पऱ्यो हेर हेर्नु, टूसँग जिरो जोड्दा के आइरहेको छ टू नै आइरहेको छ, त्यसो भाइ टूसँग जिरो जोड्दा के नै आइरहेको छ टू नै आइरहेको छ, र साथसाथै हाम्रो के छ भने जिरोसँग एडिसन मोडुलो थ्री गराउँदा पनि के आएको छ टू गराउँदा पनि के आएको छ त्यही इलिमेन्टै आउँछ हाम्रो बिचको टू नै आउँछ, त्यसो भए यसको लागि पनि के हो देयर फोर आइडेन्टिटी इलिमेन्ट अफ टू इज जिरो, आइडेन्टिटी इलिमेन्ट अफ टू इज जिरो अन सेड र अन सेट जी, यति गराउँदा पनि के हुन्छ हाम्रो एन्सर मिलिसक्यो हो, नभए अन्तिममा यो लास्ट छ नि यो लास्टको डियर फर बेग्लै लेख्नुभन्दा पनि है डियर फर आइडेन्टिटी इलिमेन्ट अफ, अब यो त सेम भयो नि त एउटै लेखिदिउँ न यहाँनिर है चट्टसँगले डियर फर आइडेन्टिटी इलिमेन्ट of therefore identity element of 1 and 2 is ke aayo duitai ko hamro 0 ho on set g la thik cha eti ho hamro esko la aba hamile arko question kasari garchau bhane just yahi question lai multiplication modulo hunda ke garchau under ke are मल्टिप्लिकेसन मोडुलो थ्री, मल्टिप्लिकेसन मोडुलो भनेको अब यहाँनिर अन्डर यहाँ पनि के हुन्छ एडिसनको ठाउँमा के हुन्छ एडिसनको ठाउँमा पनि यहाँ के आयो मल्टिप्लिके या अटेन मल्टिप्लिकेसन मोडुलो थ्री, ठिक छ अब यहाँ पनि के हुन्छ यो प्लस प्लस हटेर के हुन्छ मल्टिप्लिकेसन मोडुलो थ्री हो, यहाँ पनि प्लस हटेर के हुन्छ प्लसको ठाउँमा मल्टिप्लाई हुन्छ जस्ताको त्यस्तै, बुझ्नुभयो मैले मल्टिप्लिकेसनको पनि यसमै बुझाउँदैछु, त्यसो भए जिरो इन्टु जिरो कति हुन्छ जिरो हुन्छ, जिरो इन्टु वान कति हुन्छ जिरो इन्टु वान जिरो हुन्छ, जिरो इन्टु टू कति हुन्छ जिरो हुन्छ हो, त्यसै गरेर वान इन्टु जिरो कति हुन्छ जिरो हुन्छ, अनि वान इन्टु वान कति हुन्छ वानै हुन्छ, र वान इन्टु टू कति हुन्छ टू वान छ यो कति हुन्छ टू नै हुन्छ हो, त्यस गरेर टू इन्टु जिरो कति हुन्छ या जिरो हुन्छ, मल्टिप्लिकेसन गर्दैछौँ नि त हामी, टू इन्टु वान कति हुन्छ या टू नै हुन्छ हो, टूसम्म त लेख्न पाउँछौँ, हामीले लेख्न पाउने भनेको के हो मल्टिप्लिकेसन मोडुलो थ्री छ,
त्यसो भए हामीले लेख्न पाउने भनेको 0, 1, 2 लेख्न पाउने हो ल ठिक छ अनि 2×2 कति हुन्छ यहाँ त 4 हुन्छ त्यसो भए यो 4 त यहाँ के भयो लेख्न पाइएन किनभने 0, 1, 2 मात्र लेख्न पाइने हो त्यसो भए यो 4 के गर्नु पर्यो फेरि डिवाइड गर्नु पर्यो केले गर्नु पर्यो मल्टिप्लिकेसन मोडुल हाम्रो कति छ 3 छ कि छैन हो यो 3 ले डिवाइड गर्नु पर्यो 3×1=3 त्यो माइनस गर्दा कति आयो 1 हाम्रो के हो रिमाइन्डर हो त्यसो भए यहाँ के लेख्नु पर्यो 4 को ठाउँमा 2 to the 4 थियो अब यहाँ 1 रह्यो रिमाइन्डर 1 आयो हो अब यसरी चाहिँ हामी सल्भ गर्न सक्छौँ अब अझै यहाँ छ अब आइडेन्टिटी इलिमेन्ट अफ 1 and 2 नै यसमै पनि फाइन्ड गर्ने हो भने कसरी गरिन्छ भने अब यही हो आइडेन्टिटी इलिमेन्ट अब यहाँ +3 को ठाउँमा के आउँछ यहाँनिर × 3 आउँछ यहाँ +3 को ठाउँमा के आउँछ × 3 आउँछ अब यस्तो इलिमेन्ट हामीले यहाँ खोज्नु पर्यो है जुनसँग मल्टिप्लाई गर्दा के आउनु पर्यो यही नै आउनु पर्यो 1 के मल्टिप्लाई यहाँ हेर्नु है 1 मल्टिप्लाई गर्दा 1 आएको छ कि छैन त्यसो भए यहाँ के हुन्छ 1 हुन्छ हो त्यसै गरेर यो 1 के मल्टिप्लाई गर्यो भने 1 हुन्छ 1 पनि हामीले 1 मल्टिप्लाई गर्यो भने त 1 हुन्छ ए 1 भनेपछि यो आइडेन्टिटी इलिमेन्टको ठाउँमा के छ 1 छ हो भनेपछि यसको के छ भने आइडेन्टिटी इलिमेन्ट देयरफोर आइडेन्टिटी इलिमेन्ट अफ 1 इज 1 हो केही नभयो त्यसै गरेर 2 लागि हामीले 2 पनि त आइडेन्टिटी इलिमेन्ट फाइन्ड गर्नु छ अब यहाँ +3 ठाउँमा के आउँछ × 3 आउँछ +3 ठाउँमा के आउँछ × 3 हुन्छ हो अब यहाँ 2 के मल्टिप्लाई गर्यो भने 2 नै आउँछ 2 अभियसली 1 हेर्नु 2 1 2 2 1 2 2 1 मल्टिप्लाई गर्यो भने 2 नै आउँछ यहाँ पनि के हुन्छ त्यसो भए 1 हुन्छ अब यहाँ हेर्नु यीको ठाउँमा के छ 1 छ यीको ठाउँमा के छ 1 छ त्यसो भए आइडेन्टिटी इलिमेन्ट अफ 2 पनि के हो 1 हो यो अन्तिमको नलेखिकन देयरफोर आइडेन्टिटी इलिमेन्ट अफ 1 and 2 इज 1 अन सेट जी यति नै हाम्रो के हो एन्सर हो यदि यहाँ मल्टिप्लिकेसन मोडुलो हुन्थ्यो भने ल ठिक छ होइन त यहाँसम्म त्यही क्वेसनमा तपाईँहरूलाई इन्भर्स इलिमेन्ट फाइन्ड गर भनेको थियो भने चाहिँ कसरी गर्नुहुन्थ्यो फर इन्भर्स इलिमेन्ट हो यहाँ फर इन्भर्स इलिमेन्ट लेख्नुहुन्थ्यो इन्भर्स इलिमेन्टको प्रोपर्टी के हो यो एसँग आइडेन्टिटी इलिमेन्टको बाइनरी अपरेसन गराउँदा के आउनु पर्यो हाम्रो पख्नु है ए होइन इन्भर्स इलिमेन्टको लागि एसँग इन्भर्स यही एकको इन्भर्ससँग बाइनरी अपरेसन गराउँदा के आउनु पर्थ्यो हाम्रो आइडेन्टिटी इलिमेन्ट आउनु पर्थ्यो कि नै यो हो नि त हाम्रो इन्भर्सको अब यहाँबाट हामी योसँग के मल्टिप्लाई अब यहाँनिर हेरौँ ए चाहिँ सम्झिनु हाम्रो अब सुरुमा 1 लागि फाइन्ड गर्दैछौँ 1 अब बाइनरी अपरेसन भनेको के हो हाम्रो यो छ × 3 अब 1 अब आइडेन्टिटी इलिमेन्ट के छ हाम्रो आइडेन्टिटी इलिमेन्ट त सुरुमै निकालिसकेका छौँ 1 हो 1 लागि पनि 1 अब 1 के गराउँदा चाहिँ हाम्रो 1 आउँथ्यो भनेपछि 1 लागि 1 अन्डर मल्टिप्लिकेसन मोडुलो 3 1 गराएको भए 1 आउँथ्यो नि त त्यसो भए 1 चाहिँ हाम्रो के रहेछ इन्भर्स इलिमेन्ट पनि 1 रहेछ हो तर 2 को लागि चेक गरौँ ल एकचोटि 2 लागि इन्भर्स इलिमेन्ट के आउँदो रहेछ अब हाम्रो इन्भर्स इलिमेन्टको त मैले भनिहालेँ इन्भर्स इलिमेन्टको हाम्रो मेन उयो के छ ल के छ ए अब सँग चाहिँ हामीले ए इन्भर्स उ गऱ्यौँ भने बाइनरी अपरेसन गरायौँ भने आइडेन्टिटी इलिमेन्ट आउनु पऱ्यो ल 2 लागि गर्दैछौँ अरे हो र हाम्रो आइडेन्टिटी इलिमेन्ट 2 पनि के छ 1 छ हो 2 अब मल्टिप्लिकेसन मोडुलो 3 गराउँदा केसँग मल्टिप्लिकेसन मोडुलो 3 गराउँदा 1 आएको छ यहाँ हेर्नु 2 मल्टिप्लिकेसन मोडुलो 2 गराउँदा 1 आएको छ कि छैन त्यसो भए 2 चाहिँ 2 मल्टिप्लिकेसन मोडुलो 3 गराउँदाखेरि 2 चाहिँ 2 मल्टिप्लिकेसन मोडुलो 3 गराउँदाखेरि 1 आएको छ हो ई त्यसो भए 2 चाहिँ इन्भर्स इलिमेन्ट के रहेछ 2 इन्भर्स इलिमेन्ट यो ए यो जुन छ नि हाम्रो 2 इन्भर्स इलिमेन्ट के रहेछ 2 नै रहेछ किनभने 2 मल्टिप्लिकेसन मोडुलो 2 गराउँदा के आउँछ 1 आउँछ यहाँ क्यालिस टेबलमा हामीले गरेको छौँ यसरी हामी यस्तोको इन्भर्स इलिमेन्ट पनि हामी फाइन्ड गर्न सक्छौँ ल तपाईँहरूलाई होमवर्क ल यहाँ मल्टिप्लिकेसन मोडुलोको भयो मैले एडिसन मोडुलो गराएँ अब यहाँनिर चाहिँ मल्टिप्लिकेसन मोडुलो 4 लागि चाहिँ तपाईँहरूले गर्नु र कमेन्ट एन्सर के आउँछ तपाईँहरू आइडेन्टिटी इलिमेन्ट अफ 1 and 2 नै फाइन्ड गर्नु नि त ल ठिक छ यो 1 and 2 चाहिँ आइडेन्टिटी इलिमेन्ट फाइन्ड गर्नु ल 4 हुँदाखेरि के हुन्थ्यो त्यो मिलाउनु है त ल कमेन्ट गर्नु आएन भने म
यही क्वेसनको के गराइन्छु फोको सर्ट भिडियो बनाएर चाहिँ पछि अपलोड गरिदिएको हुनेछु, यदि हजुरहरूले कमेन्ट गर्नुभयो भने है त। ल ठिक छ, यो क्वेसन यतिसम्मै हो साथीहरू। इलिमेन्ट्री ग्रुप थ्योरी सक्ने पढ्ने है, अनि त्यसमा चाहिँ ग्रुपकै बारेमा नपढिकन चाहिँ कहीँ सकिन्छ त है। ल ग्रुपलाई पनि झट्ट एकचोटि हेरिहालौँ। अघि अल्जेब्रिक स्ट्रक्चरमा जे प्रोपर्टी लेखाएको थिएँ त्यस्तै प्रोपर्टी हो है। ग्रुप भनेको के हो यो डेफिनेसन पनि सोध्छ है, कहीँ एबिलियन ग्रुप के हो यस्तो सोध्छ हो। ल ल ग्रुपको यहाँ डेफिनेसन लेखाइदिएको छ, अ नन एम्प्टी सेट जी टुगेदर विथ द बाइनरी अपरेसन हो अन जी इज कल्ड ग्रुप हो। नन एम्प्टी सेट एउटा जी टुगेदर विथ बाइनरी अपरेसन, यसलाई नि के भन्छौँ हामी ग्रुप भनेर पनि भन्छौँ हो। त्यसै गरेर अर्को के छ, इट्स सेटिस्फाई इफ इट्स सेटिस्फाई इफ पनि हो यहाँ, यहाँनिर इट्स सेटिस्फाई फलोइङ एक्जियम्स। एउटा ग्रुप हुनलाई चाहिँ यतिवटा एक्जियम्सहरू, यो ल भन्नु एक्जियम्स भन्नु उस्तै हो, यतिवटा लजहरू यतिवटा एक्जियम्सहरू चारवटा एक्जियम्सहरू चाहिँ के गर्नुपर्छ सेटिस्फाई गर्नुपर्छ। फर्स्टमा के छ क्लोजर ल, इफ एबी बिलोङ्स टु जी देन ए अनि बाइनरी अपरेसन बी बिलोङ्स टु जी, ए र बीको बिच बाइनरी अपरेसन गराउँदा पनि केमै आउनुपर्छ, त्यो जीमा पर्नुपर्छ। र यो भनेको के हो, जी इज क्लोज अन बाइनरी अपरेसन, जी चाहिँ यो बाइनरी अपरेसनमा के छ क्लोज छ भनेर भन्न सकिन्छ अन्तिममा। ल अर्को के छ, एसोसिएटिभ ल अथवा एक्जियम, एसोसिएटिभ एक्जियम एसोसिएटिभ ल टु नम्बर, यसले के भन्छ भने इफ एबी बिलोङ्स टु जी हो, ए कमा बी बिलोङ्स टु जी देन ए बाइनरी अपरेसन बी ब्राकेट बाइनरी अपरेसन सी मस्ट बी इक्वल टु ए बाइनरी अपरेसन अन्डर ब्राकेट बी बाइनरी अपरेसन सी। यो त अब बुझिहाल्नु भयो यसलाई मुखले कसरी भन्नु हो। ल यो चाहिँ सेटिस्फाई गर्नु पर्छ एसोसिएटिभ लको लागि। र यसलाई के पनि भन्छ भने इट्स मिन्स द्याट जी इज जी इज एसोसिएटिभ अन बाइनरी अपरेसन, जी इज एसोसिएटिभ अन बाइनरी अपरेसन दिस ल हो। अब अर्को के छ थ्री नम्बरमा, एक्जिस्टेन्स अफ आइडेन्टिटी इलिमेन्ट, भर्खर कहीँ आइडेन्टिटी इलिमेन्ट रिलेटेड क्वेसन त धेरै गऱ्यौँ हो, अब यहाँबाट बुझिहाल्नु। एक्जिस्टेन्स अफ आइडेन्टिटी इलिमेन्ट इफ ए कमा बी बिलोङ्स टु जी हो, ए कमा बी चाहिँ जीमा पर्छ भने देन दियर एक्जिस्ट वान इलिमेन्ट, त्यहाँ चाहिँ एउटा यस्तो इलिमेन्ट एक्जिस्ट गर्छ यो ई, त्यो पनि जीमै बिलोङ्स गर्छ फर अल सच द्याट कस्तो भने एले चाहिँ यो आइडेन्टिटी इलिमेन्टसँग मल्टिप्लाई गर्यो भने के आउँछ, ए नै आउँछ। त्यसो भए देन ई इज द आइडेन्टिटी इलिमेन्ट, एक्जिस्टेन्स अफ आइडेन्टिटी इलिमेन्टले हामीलाई यही कुरा भन्छ। र अर्को छ एक्जिस्टेन्स अफ इन्भर्स इलिमेन्ट हो, एक्जिस्टेन्स अफ इन्भर्स इलिमेन्ट्सले के भन्छ भने इफ ए बिलोङ्स टु जी देन देयर एक्जिस्ट एन इलिमेन्ट्स ए इन्भर्स विच इज अल्सो बिलोङ्स टु जी सच द्याट ए टाइम्स ए इन्भर्स गर्यो भने चाहिँ ए आउँछ। के हुन्छ भने एक्जिस्टेन्स अफ इन्भर्स इलिमेन्टको ले चाहिँ के भन्छ भने ए छ भने यस्तो इलिमेन्ट एउटा ए चाहिँ छ अरे, यो चाहिँ जुन जीमा पर्छ अरे, ग्रुप जीमा पर्छ अथवा सेट जीमा पर्छ, ग्रुप जीमा पर्छ भने चाहिँ के हुन्छ भने यस्तो अर्को इलिमेन्ट पनि हुन्छ ए इन्भर्स हो, यो दुइटा बिच बाइनरी अपरेसन गराइयो भने चाहिँ त्यसको के आउँछ आइडेन्टिटी इलिमेन्ट एन्सर आउँछ, यही भन्छ एक्जिस्टेन्स अफ इन्भर्स। अनि यस्तो हो भने चाहिँ यो ए इन्भर्स जुन छ नि यो चाहिँ के हो, इज द इन्भर्स अफ ए, यो एको ठ्याक्कै इन्भर्स हो भनेर भन्छ। ल यति अब तपाईँहरू सार्नु लेख्नु नबिर्सिने गरी आफ्नो दिमागमा ट्याटो हानिदिनु। अब एउटा क्वेसन योसँग रिलेटेड हो, सो द्याट सेट टी इज इक्वल टु -1, 1 फर्म्स अ ग्रुप हो, हाम्रो सेट टी दिएको छ -1, 1 यसले चाहिँ ग्रुप बनाउँछ अन्डर मल्टिप्लिकेसन, मल्टिप्लिकेसन अपरेसनमा चाहिँ यसले के गर्छ अरे ग्रुप बनाउँछ भनेर सो गर्नु पऱ्यो। तर ग्रुप बनाउँदालाई कति प्रोपर्टीहरू सेटिस्फाई गर्नु पऱ्यो, यतिवटा चारवटा प्रोपर्टीहरू नै सेटिस्फाई गर्नुपर्ने हुन्छ हो। यो चारवटै प्रोपर्टी सेटिस्फाई गर्नु भने मात्र त्यो ग्रुप हो भनेर भन्न सक्छौँ, एउटा चाहिँ मात्र सेटिस्फाई गरेकोले हुँदैन ग्रुपमा चाहिँ हो। अघि अल्जेब्रिक स्ट्रक्चरमा भइरहेको थियो तर यसमा चाहिँ अब हुने कुरा छैन, चारवटै प्रोपर्टी सेटिस्फाई गर्छ त्यसो भए ग्रुप हो, होइन भने के हुन्छ त्यो ग्रुप बनाउँदैन हो, यसले ग्रुप फर्म्स गर्दैन। ल चेक गरौँ है त यो क्वेसनको, ल एउटा म गराउँछु। ल फेरि यत्रो वाइट बोर्डभरि कालो देखेर आत्तिने होइन, मैले अहिलेको क्वेसनको सोल्युसन गरेको छु, धेरै टाइम कन्ज्युम लामो भिडियो नहोस् भनेर म सरलाई एक्सप्लेन गरिदिन्छु किनभने यो कुनै पनि गाह्रो छैन। ल
अब के भनेको थियो क्वेशन मैले अघि नै भनिसकेँ, लगी वन टी इज इक्वल टू टी भनेको हाम्रो के छ माइनस वान कमा वान। अब सुरुमा क्यालिस टेबल बनाउनु पऱ्यो, अनि हाम्रो मल्टिप्लिकेसन अपरेसन हो नि त, अपरेसन त मल्टिप्लिकेसन हो। माइनस वान इन्टु माइनस वान वान हो, माइनस वान इन्टु वान माइनस वान, वान इन्टु माइनस वान कति हो वान भइगयो। ओ ओ वान इन्टु माइनस वान भनेको कति हो माइनस वानै भइगयो, अनि वान इन्टु वान भनेको के हो यो चाहिँ वान हो, अलिकति मिस्टेक भएछ। वान इन्टु वान भनेको चाहिँ के हो वान हो। ल यसमा क्लियर छ, माइनस वान इन्टु वान माइनस वान। ल अब यो क्यालिस टेबलबाट हामीले के पायौँ भने जति पनि इलिमेन्ट्स आएको छ नि, वान माइनस वान माइनस वान वान आएको छ नि त, यो त यही टेबल टी, यो टी सेटभित्र पऱ्यो कि परेन, टीको ग्रुपभित्र पऱ्यो कि परेन, सरी ग्रुप है ग्रुपको गर्दैछौँ, टी ग्रुपभित्र पऱ्यो कि परेन, हो पऱ्यो। त्यसपछि टी ग्रुपभित्र सबै पऱ्यो भने यसले क्लोज प्रोपर्टी आफै ऊ गरिसक्यो, सेटिस्फाई गरिसक्यो। फर एभ्री एकमा बी यो जुन आएको छ बिलोङ्स टु जी, यो जिमै परिरहेको छ नि त, त्यसो भएपछि यो के हुन्छ भने ए इन्टु बी हाम्रो मल्टिप्लिकेसन अपरेसन हो, यो गर्दा यो जुन जे आएको छ यो सबै चाहिँ हाम्रो केमा परिरहेको छ जिमै परिरहेको छ, सो टी इज क्लोज एन्ड मल्टिप्लिकेसन अपरेसन सकियो। अब एसोसिएटिभको लागि के थियो हाम्रो मेन, यो थियो कि थिएन ए क्रस बी, ए मल्टिप्लिकेसन बाइनरी अपरेसन बी अनि बाइनरी अपरेसन सी इज इक्वल टु ए बाइनरी अपरेसन ब्राकेट भित्र बी बाइनरी अपरेसन सी, यो थियो कि थिएन हो। अब एबिसी बिलोङ्स टु टी छ भने है मैले के गरेँ भने अब एलाई चाहिँ माइनस वान लेड गरेँ, बीलाई फेरि यहाँ वान लेड गरेँ, बीलाई वान लेड गरेँ, अनि त्यसै गरेर मैले अरूको के लेड गरेँ भने यहाँ सीलाई चाहिँ माइनस वान, र अरू छैन फेरि यसलाई नै रिपिट गरेँ माइनस वान लेड गरेँ। अब यहीँनिर सबै ठाउँमा के गरेँ भने यही ठाउँमा चाहिँ एबिसीको मैले यहाँ चट्ट भ्याल्यु हालेँ। अनि हाम्रो यो अपरेसन भनेको के हो, बाइनरी अपरेसन त मल्टिप्लिकेसन भनेको छ, अनि मल्टिप्लिकेसन हाल्दा यो माइनस वान इन्टु वान माइनस वान भयो, अनि यो इन्टु वान त छँदैछ, अनि माइनस वान त यो छँदैछ, वान इन्टु माइनस वान भयो, छुट्टिएछ है माइनस वान भयो हो। अब यो माइनस माइनस वान इन्टु वान भनेको त माइनस वान भयो हो, अनि ए सरी यहाँ भ्याल्यु नै मिस्टेक हालेको छु, यहाँ भनेको त अब हाम्रो ए हो नि त, ए भनेको वान हो, ए सरी ए भनेको कति छ अरे हाम्रो माइनस वान हो, बी भनेको वान हो, फेरि सी भनेको माइनस वान हो। अब यहाँ वान इन्टु के भयो, यहाँ वान इन्टु माइनस वान भनेको त माइनस वान भइगयो हो, अनि यहाँ माइनस वान त छँदैछ, माइनस वान छँदैछ। अब माइनस वान इन्टु वान भनेको माइनस वान भइगयो, अनि सी भनेको माइनस, यहाँ छुटेछ माइनस हो, माइनस वान इन्टु माइनस वान यो के भयो सरी, यहाँ सीको चाहिँ यो जुन माइनस वान छ नि यो मैले त्यतिकै छोडेको छु, माइनस वान इन्टु माइनस वान के भयो वान हो हो, र यहाँ पनि माइनस वान इन्टु माइनस वान के हो वान हो, भनेपछि वान इज इक्वल टु वान आयो। यसले के प्रुफ गर्यो भनेपछि यो इज इक्वल टु यो प्रुफ भयो नि त, यहाँनिर यता पनि यसको भ्याल्यु पनि वान आयो, यतिको भ्याल्यु पनि वान आयो, त्यसो भए टी होल्ड्स द एसोसिएटिभ ल अन मल्टिप्लिकेसन अपरेसन, यति हो कुरा हो। र अर्को के छ एक्जिस्टेन्स अफ आइडेन्टिटी इलिमेन्ट, एक्जिस्टेन्स अफ आइडेन्टिटी इलिमेन्ट भनेको के हो, यो हो हामीलाई थाहा छँदैछ मेन हाम्रो ल भनेको यो हो। अब के गरेँ भने सुरुको लागि मैले एको भ्याल्यु चाहिँ माइनस वान लिइहालेँ, एको भ्याल्यु माइनस वान लिँदाखेरि मैले केसँग मल्टिप्लाई गरेँ भने चाहिँ माइनस वानै आउँछ, वानसँग मल्टिप्लाई गरेँ भने आउँछ नि त, मैले माइनस वान लिएँ भने केसँग मल्टिप्लाई गर्दा चाहिँ माइनस वानै आउँछ, माइनस वान आइरहेको छ केसँग मल्टिप्लाई गर्दा वानसँग, त्यसो भए वान चाहिँ के हो यसको यहाँनिर माइनस वानको लागि चाहिँ के हो, वान चाहिँ आइडेन्टिटी इलिमेन्ट हो। त्यसै गरेर यदि ए मैले वान लिने हो भने ए वान लिँदाखेरि विच बिलोङ्स टु टी, यो त ल्याङ्ग्वेज हो, केसँग मल्टिप्लाई गर्दा वानै आउँछ, वानलाई हेर्नु केसँग मल्टिप्लाई गर्दा वानै आएको छ, वानलाई वानैसँग मल्टिप्लाई गर्दा वान आएको छ कि छैन, यो वानैसँग मल्टिप्लाई गर्दा वान आएको छ, त्यसो भए यो मल्टिप्लाई जुन वान, वान इज आइडेन्टिटी इलिमेन्ट अफ टी, यो टीको लागि चाहिँ वान चाहिँ के भयो आइडेन्टिटी इलिमेन्ट भयो, माइनस वानको लागि पनि वानको लागि पनि, यो पनि सेटिस्फाई भयो। अब डी नम्बरमा के छ भने एक्जिस्टेन्स अफ इन्भर्स, इन्भर्स भनेको के हो हाम्रो, यति हो अघि नै मैले भर्खरै भनेको कुरा हो। ल सुरुमा एको भ्यालु माइनस वान हालेर गऱ्यो माइनस वान, अब इन्भर्स प्रोपर्टीले के भन्छ भने ए इन्टु ए इन्भर्स, ल मैले यो ए हो ए भनेको माइनस वान लिएँ नि त, ल ए भनेको माइनस वान लिइरहेको छु, अब यो खाली ठाउँ गर्दाखेरि चाहिँ के आउनु पऱ्यो, ई आउनु पऱ्यो, आइडेन्टिटी इलिमेन्ट के हो, आइडेन्टिटी इलिमेन्ट त वान यहाँ भनिसकेका छौँ, यो वान आउनु पऱ्यो, त्यसो भए माइनस वानसँग हो केले मल्टिप्लाई गर्दाखेरि वान आउँछ, माइनस वानलाई माइनस वानसँगै मल्टिप्लाई गर्दा वान आउँछ, यहाँहरूले माइनस वानलाई माइनस वानसँगै मल्टिप्लाई गर्दा वान आएको छ हो क्यालिस टेबलबाट, त्यसो भए माइनस वान चाहिँ के हो इन्भर्स इलिमेन्ट हो वानको लागि हो, ठिक छ, कसरी वानको लागि, माइनस वान चाहिँ इन्भर्स इलिमेन्ट हो तर के को लागि,
ए भनेको माइनस वानै छ नि, माइनस वानकै लागि यहाँ माइनस छुट्टी रहेको रहेछ हो, माइनस वान इज इन्भर्स एलिमेन्ट अफ माइनस वानै भयो। र जब एको भ्याल्यु हामी वान लिन्छौँ वेन ए इज इक्वल टु वान बिलोङ्स टु टी, त्यसो भए एसँग के मल्टिप्लाई गर्दाखेरि आइडेन्टिटी इलिमेन्ट आउँछ, यो त ई हो केले मल्टिप्लाई गर्दाखेरि वान इन्टु वानै गर्दा वान आउँछ नि त, ई यो वानै हाल्दाखेरि के आउँछ वान आउँछ, यो हाम्रो आइडेन्टिटी इलिमेन्ट आउँछ, त्यसो भए वान इज के हो इन्भर्स इलिमेन्ट हो। यति कुरा बुझ्नुभयो होला, बुझ्नु भएन भने फेरि एकचोटि रिपिट गर्नु, बुझिहाल्नुहुन्छ। अघिको अगाडिको क्वेसन बुझ्नु भएको छ भने यो त झन् मजाले बुझिहाल्नुहुन्छ। यो केही होइन, मैले प्रोपर्टी लाएर यो प्रुभ गरेँ। र अन्तिममा तपाईँहरू के लेखिदिनु भने नि यहाँ देयरफोर टी इज अ ग्रुप अन्डर मल्टिप्लिकेसन अपरेसन, के हो सो गर्नुपर्ने रहेछ नि त, देयरफोर टी इज द ग्रुप अन्डर मल्टिप्लिकेसन। किन ग्रुप हुनलाई चारवटै हाम्रो प्रोपर्टिजहरू एक्जियम्सहरू अथवा लहरू सेटिस्फाई गर्नुपर्छ, गरियो। ल साथीहरू, इलिमेन्टिक ग्रुप थ्योरीमा भने यति नै। भिडियो हेल्पफुल भयो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला म पनि के भन्दैछु, ठिकै छ। भिडियोलाई चाहिँ 5 साथीलाई अवश्य पनि सेयर गर्नुहोला यदि भिडियो हेल्पफुल लाग्यो भने। तपाईँको एउटा लाइक कमेन्टले चाहिँ ममा यस्तो भिडियो बनाउने फेरि जोस जाँगर उमङ्ग ल्याउनेछ। र साथसाथै म क्लास टुवेल्भको म्याथ कम्प्लिट यसरी वान सट बनाउँदै कम्प्लिट गर्छु भन्ने सोचेको छु, तर हजुरहरूले साथ सहयोग चाहिँ त्यसमा देखाइदिनु पऱ्यो, त्यति गरिदिनु भयो भने म यस्तै भिडियोहरू लिएर आउने नै छु।